र मैले जे सूचना पाएँ त्यो घन्टीका केन्द्रीय सदस्य र कुलमानकै पनि केन्द्रीय सदस्य जो उज्यालो पार्टीमा छन् उनीहरूबाट पाएको सूचना हो है। मेरो यो आफ्नो कल्पना होइन। रविलाई राति 11 बजे अपहरण गरियो। एउटा ग्याङ दलाई लामा बारबार फाउन्डेसनको एउटा ग्याङ जसको नाम बाहिर आइसकेको छ बजारमा मिडियामा अपहरण गरे, सिधै बालिन कहाँ लगे र उनलाई धम्की दिएको छ। तलाई छुटाको यतिको निम्ति हो उनले यही भनेका छन्। तलाई जेलबाट छुटाको निकालेको यतिको निम्ति सहमति गर्न, यो गरिनस् भने त जेल पनि जान्छस्, तेरो पासपोर्ट र सहकारी मुद्दामा त चाहिँ सिद्धिन्छस्, यही धम्की दिए। धम्की दिइसकेपछि धम्काएरै उनलाई चाहिँ सहमति गरायो बिहान 5 बजे। अनि यो सब धम्कीको खेल छ। र त्यसपछि भोलिपल्ट तपाईको कुलमानको अपहरण भयो। कुलमान बैठक बसिरहेको थियो बौद्धमा, उनकै समूहको बैठक बसिरहेको थियो। त्यहाँबाट कुलमानलाई टिप्यो, टिपेर रवि र बालेन कहाँ लगियो। उन दुईटाको सहमति भइसकेको थियो। र उनलाई के भन्यो भन्छ भने, त्योभन्दा अगाडि के भन्यो भन्छ भने, यसमा बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा यो एकतामा आइनस् भने तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ भने उनले त्यही कमजोरी समाते। तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ। कुलमान बोल्ने ठाउँ बन्द भयो। उनले हस्ताक्षर गरे, उपाय केही पनि थिएन, सिद्ध्याउने नै भयो उनीहरूले। अब यो ढङ्गले बालेनलाई प्रधानमन्त्री बनाउनुको निम्ति यो ढङ्गको सहमति गराइएको छ अहिले।